अनि छजना उसको चेला तोप्चेन, बिरमान, मिलन, मानव अनि त्यस्तो चाहिँ सानो राम, लम्जुङको राम, छजना चेला ल्याउनु भएर सबै हाम्रो बडी पार्ट्सहरू चेकअप गरेको. चेकअप गरेपछि अनि त्यसो चाहिँ अरू आनीहरूलाई तिनचोटि एकचोटि गर्नुभयो अनि मलाई तिनचोटि चेकअप गर्नुभयो होइन, यिनीहरूसँग मोबाइल छ कि भनेर. तर मैले के गरेँ भन्दाखेरि मसँग नभएको होइन, मसँग एउटा चक्कु थियो किनकि मेरो ज्यान सुरक्षाको लागि. मैले सिधै हो मैले छातीमा राखेको थियो त्यो आफ्नो ज्यान सुरक्षा गर्नको लागि. त्यतिखेर गुरुको बुढीले के भन्नुभयो भने यो के हो भनेर चेकअप गर्दाखेरि यो के हो भन्दाखेरि यो चक्कु हो गुरामा, मेरो ज्यान सुरक्षा गर्नको लागि मैले चक्कु राखेको थियो, त्यही भएर मसँग मोबाइल छैन. जुन तपाईँले दिनुभएको मोबाइल त्यो मोबाइल डराइसक्यो भनेर मैले भनिसक्यो भन्दाखेरि पनि अनि हामीलाई बाहिर पठाउनु भयो गुरुले. गुरु र गुरुआमाले बाहिर पठाउनु भयो. बाहिर पठाउनु भएपछि उसको चेला पनि केटा चेलाहरूलाई पनि बाहिर पठाउनु भएपछि ठुलो पानी परिरहेको थियो. पानी पर्दाखेरि अनि त्यसो चाहिँ गुरु र गुरुआमाले भित्र हाम्रो जति पनि सरसामानहरू छ त्यहाँनिर झोलाहरू छ सबै अनुसन्धान गर्नुभएर खोजतलास गर्नुभएर एकजना मनमा आनी भन्नेको चाहिँ एकजना चिठी भेटेछ. तर के छ त्योभित्र मैले पढेन, पढ्न पनि पाएन. अनि मलाई सिधै बोलाउनु भयो गुरुले, गङ्गाभित्र आऊ त भन्नुभयो. अनि म भित्र गएँ, म एक्लै भित्र गएँ. अनि तिम्रो त्यो सुर्केसको चाबी खोल त भन्नुभयो. सुर्केसको चाबी खोलेँ मैले. सुर्केसको चाबी खोलेपछि मैले यसरी नै खनाइदियो. यसरी खनाएपछि अनि त्यसो चाहिँ डाउट गर्छ भने किन मैले लुकाएर बस्ने. खनाइदियो, खनाइदिएर अनि अर्को सुर्केस थियो एउटा के अरे कपडाको सुर्केस, कालो सुर्केस थियो. गुरु यो पनि खोल्नुपर्छ भनेर भन्नु खोजेको के हो भन्नुभयो. अनि मैले सिधै भने तैँले हिजो अस्तिसम्म मेरो बाउलाई चार पाँचचोटिसम्म के अरे तेरो छोरी लैजा लैजा भनेको थियो, अब भोलि बोलाउनु म जान्छु अहिले नै भन्दाखेरि गुरुले के भन्नुभयो भने अरू आनीहरूले पनि त्यतिखेर त्यस सबैजना आनीहरूले के भन्नुभयो भने हामी पनि जान्छौँ, हामी पनि जान्छौँ भनेर प्रश्न उठाउनु भयो. प्रश्न उठाउनु भएपछि गुरुले के भन्नुभयो, ओ चुप चुप भनेर भन्नुभयो. यस्तो धम्की दिनुभएपछि सबैजना नानीहरूले हामी जान्छौँ किन बस्ने, जुन ठाउँमा छोरी मान्छेको सुरक्षा छैन भने त्यो ठाउँमा बसेर के अर्थ भनेर सबैजना साथीहरूले यस्तो प्रश्नहरू सोध्नु थालेपछि तिमीहरू चुप लाग्ने भयो. चुप लाग्दैन भने टाउको मुनि गर्छु ठटाउँछु भनेर भन्नुभयो गुरुले. अनि त्यसपछि ल ठिक छ भोलि पनि अनि हामी जाने जाने भन्दा भन्दा मैले रिक्वेस्ट राख्यो, भोलिपल्ट पनि रिक्वेस्ट राख्यो. रिक्वेस्ट राख्दाखेरि गुरुले के भन्नुभयो भने ब्याथी बोलाएर मलाई गुरुआमाले पनि सम्झायो, गुरुले पनि सम्झायो किन जाने, केलाई जाने, बाहिर गएर के पाउँछ, तिमी बे गर्न सक्छ भनेर मलाई हाकी भनेको गुरुले. मैले च्यालेन्ज लियो सक्छ भनेर मैले सिधै भनेको, बे गर्न सक्छ भन्दाखेरि मैले सक्छ भनेर च्यालेन्ज लियो. अनि के कारण म जान लागेको भन्दाखेरि तपाईँको व्यवहार यस्तो व्यवहारले कोही पनि टिक्न सक्दैन भनेर मैले सिधै हाकी नै भनेको. अनि गुरुआमालाई पनि सबै थाहा छ. गुरुआमाले 2075 साल 2 महिना 6 गते हामीलाई सबैजना आनीहरू राखेर भेला गरेर गुरुको व्यवहार यस्तो यस्तो छ भनेर पिड्ने दिनमा खुद हामीलाई 2075 साल 2 महिना 6 गते नै सबैजना आनीहरूलाई यो कुरा खोलाएको, गुरुको व्यवहार यस्तो यस्तो छ भनेर सबैजनाहरू खोलाएको. मेरो साथीहरूले पनि भन्नुहुन्छ अहिले. अनि त्यसपछि त्यस्तो केही उपाय नलागेपछि हामीले सुसाइड गरेको, म र म अनि त्यसपछि एकजना सीता गलन भन्ने थियो सरलाईको सुसाइड गरेको थियो. माथि के अरे धुरीमा चढेर सुसाइड गर्दाखेरि यत्रो पाल बनाएर राखेको थियो राति हेर्नको लागि, यताउति हेर्नको लागि. त्यतिखेर त्यहाँबाट चाहिँ एकजना सृजना बुमजन भन्ने थियो नेत्र मेमेको छोरी, उहाँको छोरीले चाहिँ अनि त्यहाँबाट हेरिरहेको थियो. अनि मेरो सृजना मेरो साथी सीता गलन भन्ने चाहिँ झुन्डेर झुन्डेर मर्नुभयो. झुन्ड्यो अनि झुन्डेपछि त्यस्तै 55 सेकेन्ड लगभग 55 सेकेन्डपछि आफै भुइँमा झऱ्यो. आफै भुइँमा झरेपछि अनि भुइँमा झऱ्यो अनि भारभुर गरेर बाहिर साथी चाहिँ मऱ्यो भनेर भारभुर गरेर आउनुभयो कि, च्यातेर तिरपल च्यातेर आउनुभयो. अनि त्यसपछि मलाई यस्तो यस्तो छुँदा छुँदा अनि मेरो पालो ऊ त मरेछ म बाँचेर के फाइदा भनेर मेरो पालो नि सुसाइड गरेको, म नि झुन्डेको, मलाई तर के थाहा छैन त्यस बेला मरेर के भयो, कसले बचायो मलाई के थाहा छैन. अनि अलिकति हो साथी हो एकजना मिलन गुरुमार्ग गुरु भन्ने थियो र त हट्के हो. उसको बाउको नाम चाहिँ चन्द्र घिसिङ हो. अनि उसको छोरा आउनु भएर उसले मेरो साथीले त्यही बचाउने साथीले चाहिँ बाहिर जुन केटाहरू चेकिङमा हुनुहुन्थ्यो कि यिनीहरू भाग्छ भनेर चेकिङमा राख्दाखेरि चाहिँ अनि चेकिङमा राख्नु हुँदा त्यो केटाहरूलाई बोलाएर मान्छे मऱ्यो आनीहरू मऱ्यो भनेर बोलाउनु भएर चाहिँ निकाल्नुभयो. गाडीको डोरी निकालेर अनि राख्नुभएछ. अनि गुरुआमा आउनु भएर चाहिँ हामीलाई पिटेको थियो के अरे त्यो जुन झुन्डेको मेरो साथी र मलाई पिट्यो किन यस्तो गरेको भनेर. अनि मेरो साथीले के प्रश्न उठायो भने तपाईँ किन आज आएर धोका दिन्छ हामीलाई, किन आज आएर धोका दिन्छ, तपाईँले भन्नु तपाईँको बुढाको यस्तो व्यवहार हो कि होइन भनेर मेरो साथीले खुद भनेको. अनि
कहिले के भन्यो भनेर गुरुआमाले फेरि ढाँट्न थाल्यो हामीलाई, साथ दिएन त्यतिखेर। अनि के भन्नुभयो भने मेरो साथीले, कहिले कहिले तपाईँले कहिले आफ्नो बुढाको व्यवहार कहिले नढाक्नु, तपाईँले जस्तै हामीलाई खोलाएको हो कि होइन यस्तो यस्तो व्यवहार भनेर भनेर भन्नुभएको। अनि त्यतिखेर हामीलाई धोका दियो। अनि यो कुरा चाहिँ जुन सुसाइड गरेर मन लाग्यो, अनि त्यसपछि चाहिँ हामीलाई पठाएको, अनि सही छाप गरेर औला छाप गरेर हामी आएको छ। तर त्यो औला छाप गरेको उयसमा जुन पत्रिका जुन एउटा कागज छ, त्यो कागजमा के लेखेको छ तर मलाई थाहा छैन, हामी दुईजनालाई थाहा छैन। के भन्दाखेरि के लेख्यो के लेखेन तर त्यसमा थाहा छैन, बल्ल जानु पायो भनेर हामी त खुसीले आयो। बुवा कसले गर्नु लगाएको छ, एकजना तोप्चेन गुरुमार्ग गुरु भन्ने हुनुहुन्थ्यो, अनि सुकमाया भन्नुहुन्थ्यो, अनि उहाँ दुईजनाले औला छाप गर्नु दिनुभयो। अनि औला छाप गरेर अनि हामी त्यतिखेर आनीहरू सबैजनाले मलाई के भन्नुभयो भने, नजानु पेमास्ता नि, नजानु मेरो नाम चाहिँ त्यहाँनिर पेमास्ता हो, अनि नजानु पेमास्ता नि हामीसँगै जाने भन्नुभयो। अनि तर पनि जबरजस्ती फेरि मेरो त्यतिखेर मेरो भाइ पनि एकजना धावा तामाङ भन्ने छ, मेरो भाइ कान्छा भाइ, मेरो जेठी आमापट्टिको कान्छा भाइ, उहाँ पनि मसँगै निक्लिनु भयो। के भनेर निक्लिनु भयो भने, तपाईँ चाहिँ किन निक्लिने भन्दाखेरि, जुन छोरी मान्छेलाई चाहिँ यहाँनिर छोरा मान्छेलाई गरेको